आर्थिक वर्षको अन्तिममा विकास बजेटको बाढी बगाउने शैलीले यो वर्ष पनि निरन्तरता पायो। एक हप्तामै 7.5 अर्बभन्दा धेरैको चेक काटियो। बाढी पहिरोको कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 दिने सरकारको निर्णय। हालसम्म 600 बढी घरमा क्षति पुगेको उल्लेख। र निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा। कोभिडको कारणले निर्माणको काममा ढिलाइ भए पनि अबको 6 महिनाभित्र सम्पन्न हुने भनाइ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यतिर बढेको छ। सरकारले एकै हप्तामा नै 7.5 अर्ब पुँजीगत खर्च गरेको छ, जुन प्रतिदिन 1 अर्बभन्दा बढी हो। चालु आर्थिक वर्षको अन्तिम महिना अर्थात् असार लागेसँगै हरेक हप्ता चालु खर्चको दर बढ्दै गएको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार यस हप्ता अर्थात् गत शनिबारदेखि शुक्रबारसम्ममा 7 अर्ब 51 करोड रुपैयाँ पुँजीगत खर्च भएको छ, जुन अघिल्लो हप्ताको सोही अवधिको तुलनामा 1 अर्ब रुपैयाँले बढी हो। गत हप्ता 6 अर्ब 55 करोड रुपैयाँ पुँजीगत खर्च भएको थियो भने असार अघि दैनिक 42 करोड 84 लाखको औसतले पुँजीगत खर्च हुने गरेको थियो। अघिल्ला वर्षहरू झैँ यस वर्ष पनि असारे खर्चको रूपमा धेरैजसो पुँजीगत खर्च हुने देखिएको छ। विगतका वर्षहरूमा खर्च भएको पुँजीगत बजेटको झन्डै 40% हिस्सा असारमा मात्रै हुने गरेको पाइएको थियो। आजसम्ममा सरकारले 46.55% अर्थात् 1 खर्ब 64 अर्ब रुपैयाँ मात्र पुँजीगत खर्च गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 52 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो, तर 50% हाराहारीमा मात्र पुँजीगत खर्च हुने अहिलेसम्मको तथ्याङ्कले सङ्केत गरेको छ। यता चालु खर्चको अवस्था भने सन्तोषजनक छ। 9 अर्ब 48 करोड रुपैयाँ चालु खर्च गर्ने लक्ष्य लिएको सरकारले हालसम्म 82.12% अर्थात् 7 खर्ब 79 अर्ब रुपैयाँ खर्च गरेको छ। साथै वित्तीय व्यवस्थापनतर्फ 48.84% अर्थात् 84 अर्ब रुपैयाँ खर्च भएको छ। नेपाल चेम्बर अफ कमर्सले आगामी वर्षको मौद्रिक नीतिमा कोभिड-19 महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न सुझाव दिएको छ। कमर्सले नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिएको हो। चेम्बरले लामो निषेधाज्ञाले आय आर्जन गर्न नसकेका बहुसंख्यक नागरिकहरूको कार्यशक्तिमा कमी आएकाले पूर्ण रूपले विस्तारित मौद्रिक नीतिको आवश्यकता औल्याएको छ। महामारी नियन्त्रणका लागि सरकारले चालेका कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग समेत गरेको छ। अध्यक्ष राजेन्द्र मल्लले कोभिडले भविष्यमा पार्न सक्ने प्रभावको पूर्व अनुमान गरेर सो अवधि भरका लागि बैंक ब्याजमा 50% व्यवसायीले र 50% सरकारले अनुदान दिने गरी व्यवस्था मिलाउनु पर्ने सुझाव आफूहरूले दिएको बताउनुभयो। कोभिडबाट जुन यो पारेको इम्प्याक्ट, यो दोस्रो लहरमा जुन पर्यो असर, भनौँ न यो ब्याज दरमा चाहिँ विशेष गरी साह्रै नै पीडित वर्गको लागि होइन, जसको आर्थिक अथवा चाहिँ उद्योग व्यवसाय चलायमान छ उहाँहरूको लागि चाहिएन पर्दैन होइन, जसको साह्रै नै मर्का छ भने कमसेकम सरकारले पनि एउटा ब्याज दरमा 50% चाहिँ स्वयं ऋणीले तिर्ने, 50% चाहिँ अलिकति अनुदानको रूपमा गरिदिनु पर्यो। त्यसमा पनि बैंकले केही भोलिन्टियर सर्भिस गर्न सकिन्छ कि होइन, अथवा एउटा चाहिँ बेस रेटमै ब्याज लिएर होइन
गर्न सक्ने कुरा त छ नि। उहाँहरूले चाहिँ बेस रेटमा पनि प्रिमियम थप्ने गर्छ भने यो महामारीको टाइममा 2-3 वर्ष सहयोग गर्यो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ एसएमइजहरूको र चाहिँ उद्यमीहरूको चाहिँ व्यवसाय बढोत्तरी हुन्छ र चाहिँ यो हुनासाथै हाम्रो चाहिँ जिडिपीमा पनि ग्रोथ हुन्छ र चाहिँ आम हाम्रा महिला चाहिँ दाजुभाइ दिदीबहिनीहरू जुन छन् व्यवसायमा बसिरहनु भएको श्रमजीवीहरूले पनि एउटा रोजगारी वृद्धि हुन्छ भन्ने कुरा पनि हामीले सुझाएका छौँ। चालु उद्योग व्यवसायीका ऋणीलाई थप धितो नराखी ऋणको 25% थप उपलब्ध गराउनु पर्ने, 2078 चैत्र मसान्तसम्म बिना जरिमाना ब्याज बुझाउन सक्ने व्यवस्था मिलाउनु पर्ने, बुझाउन सक्ने व्यवस्था गरिनु पर्ने, 2079मा कुनै पनि ऋणीको धितो लिलाम गर्न नपाइने, बैंक तथा वित्तीय संस्थाको बेस रेटमा अधिकतम प्रतिशतको मापदण्ड तोकेर प्रिमियम थप गर्ने व्यवस्था गर्नुपर्ने, कर्जा अवधिभर प्रिमियम स्थिर हुनुपर्ने व्यवस्था गर्नुपर्ने, 10 लाख रुपैयाँसम्म नगद कारोबार ओसार पोसार गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव पनि चेम्बरले दिएको छ। चेम्बरको सुझाव बुझ्दै गभर्नर अधिकारीले विषम परिस्थितिमा वित्तीय संस्था तथा व्यवसाय टिक्न सके मात्र अर्थतन्त्र दिगो हुने भए पनि आर्थिक वर्षको सुरुवातको पूर्व सन्ध्यामा वित्तीय क्षेत्रमा देखिएको तरलताले चुनौती थपेको बताउनुभयो। यद्यपि सुझावहरूलाई ध्यानमा राखेर मुलुकको अर्थतन्त्रलाई सक्दो टेवा पुग्ने गरी नीति ल्याउने आश्वासन गभर्नर अधिकारीले दिनुभएको चेम्बरका अध्यक्ष मल्लले जानकारी दिनुभयो। उहाँ चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ हैन। उहाँले पनि हामी विगत जस्तै राम्रो एउटा चाहिँ मौलिक नीति ल्याउने छौँ र चाहिँ त्यसमा पनि केही कमी कमजोरी त्रुटि भयो भने त्यसलाई सच्याउने छौँ। तर चाहिँ अलिकति तरलता विगत पोहोरको वर्षभन्दा यसपालि अलिकति कमी छ र यो चाहिँ अलिकति थ्रेटको रूपमा भएको छ र चाहिँ हामीले सक्दो यसलाई चाहिँ एड्रेस गर्ने गरी यो विषम परिस्थितिमा सबै मुलुकको भनौँ न एउटा उद्योग व्यवसाय सञ्चालन गरिने गरी जब उद्योग व्यवसाय नै चलायमान भयो भने अर्थ पनि हुँदैन, ब्याङ्कले पनि केही आफ्नो चाहिँ भनौँ न मुनाफा या कारोबार गर्न पाउँदैन भनेदेखि यसमा हामी ध्यान दिएर नेपाल चेम्बर अफ कमर्सको सुझावलाई चाहिँ हामी हेरेनौँ गरी सहयोग गर्छौँ र मौलिक नीतिमा हामी पार्छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसैगरी चेम्बरले प्राइभेट लिमिटेड कम्पनीहरूको व्यक्तिगत ग्यारेन्टी लिने व्यवस्था खारेज गरी घर जग्गा व्यवसायका लागि कर्जा प्रवाह गर्दा धितो मूल्याङ्कनको कम्तीमा 70% कर्जा पाउने व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ। सरकारले मनसुनको समयमा आएको विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रुपैयाँको दरले उपलब्ध गराउने गरी प्रक्रिया अघि बढाएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै गृहमन्त्री सहित 5वटा मन्त्रालय सम्हाल्नुभएका विष्णु पौडेलले तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न प्रति परिवार 50,000 का दरले 2 करोड 86 लाख जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारलाई उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको हो। यस वर्षको मनसुन सुरु हुनु यता मुलुकका विभिन्न स्थानमा मनसुनजन्य विपदका कारण पुगेको क्षतिलाई सभालाई जानकारी गराउँदै सरकारले तत्काल उद्धार राहत र पुनर्स्थापनाका लागि सरकारवालाहरूसँग समन्वय गरी आवश्यक निर्देशन गरेको पनि बताउनुभयो। यस वर्षको मनसुन विपदका कारण क्षति भएका सम्पूर्ण निजी आवासहरूको समेत विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम पुनर्निर्माण गर्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। मनसुनजन्य विपदबाट घरबारविहीन भएकाहरूको निजी आवासको पुनर्निर्माणका लागि पुनर्निर्माणका लागि विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम मनसुनजन्य विपदका कारण घरबार गुमाएकाहरूलाई घर पुनर्निर्माण गर्न अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3,949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत प्रति परिवार रु 50,000 को दरले कुल रु 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम शुरू गरिएको छ। यस वर्षको मनसुन विपदका कारण क्षति भएका सम्पूर्ण निजी आवासहरूको समेत विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 बमोजिम पुनर्निर्माण गर्ने व्यवस्था मिलाइएको छ। मन्त्री पौडेलले यस वर्षको मनसुनजन्य विपदका कारण विभिन्न जिल्लामा पुगेको क्षतिबारे सभालाई विस्तृत जानकारी पनि सभालाई गराउनुभयो। मनसुनजन्य विपदका घटनाबाट
मानवीय क्षतिका साथै सयौं घर परिवार विस्थापित भएका छन्। हालसम्म सिन्धुपाल्चोक, मनाङ, लमजुङ, कास्की, गोर्खा, अर्घाखाँची, खोटाङ, तनहुँ, सर्लाही लगायतका जिल्लाहरूमा 505 निजी घर पूर्ण रूपमा क्षति भएका छन् भने 112 घरहरूमा आंशिक क्षति भएको छ। विभिन्न 36 सरकारी कार्यालयका भवनहरू क्षतिग्रस्त भएका छन्। त्यसैगरी 9 विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। सिन्धुपाल्चोक जिल्लाका 7, मनाङका 2, चितवनमा 2, तनहुँमा 1, मोरङमा 1, उदयपुरमा 1 र सिराहामा 1 गरी जम्मा 15वटा मोटरेबल पक्की पुलहरूमा क्षति पुगेको छ। मनाङमा 5वटा मोटरेबल काठी पुलमा क्षति भएको छ। सिन्धुपाल्चोकमा 14, मनाङमा 7, मर्स्याङ्दी नदीको एक्लै फाँटमा 1 गरी 23वटा झोलुङ्गे पुल क्षतिग्रस्त भएका छन्। विषयगत निकायहरूबाट तत्काल कार्ययोजना बनाई क्षति भएका सार्वजनिक सम्पत्ति र पूर्वाधारहरूको पुनर्निर्माण गरिँदैछ। मन्त्री पौडेलले सबै प्रदेशमा बाढी तथा पहिरोको लगत संकलन गर्ने कार्य जारी रहेको तथा घरबास गुमाएका परिवारलाई उपलब्ध गराउने सहयोगलाई पनि सरकारले निरन्तरता दिने समेत बताउनुभयो। उहाँले गत वर्षको मनसुनबाट क्षति भएका विभिन्न जिल्लाका 3,949 परिवारहरूलाई पहिलो किस्ता बापत प्रति परिवार 50,000 रुपैयाँका दरले 19 करोड 97 लाख अनुदान प्रदान गरी पुनर्निर्माणको काम सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले यस वर्षको मनसुनजन्य विपदका कारण विभिन्न जिल्लामा पुगेको क्षतिबारे सभालाई विस्तृत जानकारी समेत गराउनुभयो। मन्त्री पौडेलले पीडितको राहत तथा उद्धारका लागि प्रदेश स्तरमा आवश्यक प्रबन्ध गरिएको भन्दै त्यसबारे भएका काम कारबाहीको पनि फेहरिस्त प्रस्तुत पनि गर्नुभयो। त्यसैगरी जिल्ला विपद व्यवस्थापन समितिहरूले स्थानीय तह र अन्य सङ्घ संस्थासँग समन्वय गरी प्रभावितहरूलाई राहतको प्रबन्ध तथा खोज तथा उद्धारका लागि जोखिमयुक्त स्थानहरूमा सुरक्षाकर्मीहरूलाई तैनात राखिएको मन्त्री पौडेलले बताउनुभयो। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। अबको 6 महिनामा विमानस्थलको निर्माण कार्य सम्पन्न हुने जनाइएको छ। असार महिना भित्रै निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोभिड-19 महामारीको कारण आयोजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77 मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। निर्माणको कामले चालु आर्थिक वर्षमा केही गति लिए पनि कोभिड-19 महामारीको दोस्रो लहर नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको कारण कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेशी जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोभिड दोस्रो लहरका कारण रोकिएको थियो। विदेशबाट आउने जनशक्तिहरू जुलाई अगस्तसम्ममा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने इन्जिनियर कृष्ण पौडेलले जानकारी दिनुभयो। अहिलेसम्म हाम्रो यस एयरपोर्टमा सम्पन्न भएको कामहरूमध्ये अब रनवे जुन 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको छ त्यो सम्पन्न भइसकेको छ। त्यसैगरी प्यारालल ट्याक्सीवे हाम्रो 1200 मिटरको छ त्यो पनि सम्पन्न भइसकेको छ र लिङ्क ट्याक्सीवे 3वटा रहेका छन् त्यो र अनि हाम्रो यो एप्रोन जहाज पार्किङ गर्ने ठाउँ अनि आइसोलेटेड पार्किङ त्यसैगरी हाम्रो टर्मिनल भवन कन्ट्रोल टावर कार्गो बिल्डिङ ह्याङ्गर बिल्डिङ रेस्क्यु एन्ड फायर फाइटिङ बिल्डिङ लगायत अरू 14वटा बिल्डिङहरू छन् हाम्रो सानो ठुला गरेर सबै ती सबै सम्पन्न भइसकेको छ। त्यसको चाहिँ स्ट्रक्चरल कामहरू सबै सम्पन्न भइसकेको छ अहिले र त्यसको फिनिसिङको कामहरू अगाडि बढिरहेको छ। त्यसैगरी हाम्रो यो विमानस्थल प्रवेश गर्ने एसएस रोड 4 लेनको बनेको छ र त्यसको काम पनि मेजर काम हाम्रो भइसकेको अवस्था छ र कटिङ फिलिङको कामहरू पनि हाम्रो करिब 98% काम भइसकेको छ र अहिले ल्यान्डस्केपिङको काम र हाम्रो पर्मानेन्ट फेन्सिङको काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। हाम्रो आजको दिनसम्म यहाँको निर्माणको भौतिक प्रगति ओभरअलमा चाहिँ हाम्रो 79% चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। अब 21% काम चाहिँ बाँकी रहेको छ। हाल विमानस्थल निर्माणको लागि करिब 200 जनशक्तिले काम गरिरहेका छन्। यसअघि करिब 500 जना जनशक्तिले काम गरिरहेका भए पनि कोभिडको कारण 200 जना जनशक्ति मात्र खटाइएको आयोजनाका इन्जिनियर पौडेलले जानकारी दिनुभयो। कोभिडको कारण चिनिया जनशक्तिमा समेत कमी आएको छ। हाल चिनिया जनशक्ति 166 जना मात्र निर्माणमा आबद्ध रहेका छन्। चिनिया जनशक्ति 300 का हाराहारीमा आवश्यक रहेको छ। अहिले फिनिसिङ, लाइट हाल्ने, इलेक्ट्रिफिकेसन, इक्विपमेन्ट, पाइपलाइन बिछ्याउने तथा भित्री सडकका कामहरू भइरहेको छ। निषेधाज्ञाका कारण निर्माणको 1 महिनाको प्रगतिमा कमी आउने देखिएको हो। निर्माण सम्पन्न मिति समेत 2021 डिसेम्बरका लागि सारिएको इन्जिनियर पौडेलले
जानकारी दिनुभयो। अहिले यसको निर्माण सम्पन्न गर्नुपर्ने समय चाहिँ 2021 को 1 जुलाई 10 मा रहेको थियो र अब त्यो तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कै कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अब डिसेम्बरसम्म चाहिँ निर्माण कार्य सबै सकिन्छ र त्यसपछि फ्लाइट टेस्ट लगायत इक्विपमेन्ट टेस्टहरूको चाहिँ कामहरू 2-3 महिनामा चाहिँ सकियो भने त्यसपछि हामी फ्लाइट सञ्चालन गर्न सक्छौँ छिटै नै। कुल 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माण सन् 2021 जुलाई 10 सम्म सक्ने गरी सम्झौता भएको थियो। यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य रहेको थियो। हाल विमानस्थल निर्माणले अपेक्षित गति लिन सकेको छैन। विमानस्थल निर्माण सन् 2017 को नोभेम्बर महिनादेखि सुरु भएको हो। हालसम्म रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन, एप्रोन, यात्रु जहाजमा चढ्ने र ओर्लने स्थान, नाला निर्माण, ह्याङ्गर निर्माण लगायतका काम भइसकेका छन्। साताको पहिलो दिन शेयर बजारमा 5 अर्ब रुपैयाँको मात्र शेयर कारोबार भएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 8.4 अङ्कले घटेर 2834.51 अङ्कमा ओर्लिएको दिन कारोबार रकम 2 महिना यताकै न्यून भएको हो। दिनभर कुल 224 कम्पनीको जम्मा 1 करोड किता शेयर 5 अर्ब 5 करोड रुपैयाँ बराबरमा मात्र किनबेच भएको छ। बिहिबार 3 करोड 28 लाख किता शेयर 6 अर्ब 70 करोड 77 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। लगातार गिर्दो क्रममा रहेको कारोबार रकम पछिल्लो 16 कारोबार दिनमै ऐतिहासिक उचाइ 19 अर्ब 42 करोड रुपैयाँबाट करिब 75%ले घटेर आज 5 अर्ब 3 करोडमा आइपुगेको हो। यो रकम लगभग पछिल्लो 2 महिना यताकै न्यून हो। आज होटल र पर्यटन, अन्य म्युचुअल फन्ड समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा नेपाल इन्स्योरेन्स, एनटिसी, माथिल्लो तामाकोसी, हिमालयन डिस्टिलरी र नेसनल हाइड्रो पावरको शेयर सबैभन्दा धेरै रकमको कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल इन्स्योरेन्सको 21 करोड 57 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार भएका शेयरहरूमा ओरिएन्टल होटल लिमिटेडको मूल्य आज सर्वाधिक 8.4% बढेको छ। सिबिडी हाइड्रो पावर, कर्पोरेट डेभलपमेन्ट बैंक, नेपाल फाइनान्सको पनि मूल्य बढेको छ। कलाकारहरूले कोरोना महामारीमा अग्रपङ्क्तिमा खटेर काम गर्ने व्यक्तिहरूको सम्मानका लागि रत्न पार्क स्थित आकाशे पुलको भित्तामा चित्र कोर्न पाउनुपर्ने माग गर्दै काठमाडौँ महानगरपालिकामा निवेदन दिएका छन्। कोरोना विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन गर्ने व्यक्ति, पाइलट र सरसफाई कर्मीको सम्मानका लागि रत्न पार्क स्थित आकाशे पुलको भित्तामा बनाइएको चित्र काठमाडौँ महानगरपालिकाले मेटेपछि कलाकारहरूले चित्र कोर्न पाउनुपर्ने माग गर्दै महानगरलाई निवेदन दिएका हुन्। दुजाङ शेर्पा नेतृत्वको कलाकारको टोलीले आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवाली मार्फत मेयरलाई निवेदन दिनुभएको हो। हामीले चाहिँ जुन तपाईको चाहिँ निष्पक्ष रूपमा हामीले चाहिँ नागरिक स्तरबाट चाहिँ एउटा चाहिँ फ्रन्टलाइनरहरूलाई जुन पेन्डेमिकमा चाहिँ एउटा चाहिँ उहाँहरू हाम्रो लागि चाहिँ भगवानको रूपमा चाहिँ काम गरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ जुन किसिमको एउटा चाहिँ हामीले समाजमा चाहिँ खालि नेगेटिभ न्युजहरू मात्रै देखियो, जुन सुन्यौँ र उहाँहरूले पाउने जुन सम्मानहरू त्यो नपाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा नागरिक स्तरबाट चाहिँ उहाँहरूलाई थोरै भए पनि राहत होस्, थोरै भए पनि उहाँहरूप्रति हाम्रो नागरिक स्तरबाट ग्रेटिट्युड थोरै भए पनि उहाँलाई मोटिभेसन होस् भनेर हामीले चाहिँ फ्रन्टलाइनरलाई सम्मानको लागि चाहिँ हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, पाइलट, तपाईँको सरसफाई कर्मी लगायत सबै जो फ्रन्टलाइनर हुनुहुन्छ भलिन्टियरहरू उहाँहरूलाई सम्मानको लागि चाहिँ हामीले एउटा चित्र कोरेका थियौँ। त्यो चित्र चाहिँ हामीले चाहिँ सबै अनुमति लिएर वडा नम्बर 28बाट अनुमति लिएर हामीले 7 दिन लगाएर हामीले काम गरेका थियौँ। तर हामी 7 दिन लाउँदै गर्दाखेरि पहिलो दिन तपाईँको प्रमुख कार्यकारी प्रमुख राजेश्वर गेवालीजी आएर पनि हाम्रो वडाको पत्र हेरेर जानुभयो। तर अचानक रूपमा जुन तपाईँको हामी 7 दिन लाउँदै गर्दाखेरि हामीलाई कुनै रोकटोक भएन र यत्रो तपाईँको 20-22 दिनपछि तपाईँको चाहिँ अचानक रूपमा चाहिँ जुन एउटा छापामार शैलीमा जसरी चाहिँ एउटा मेयर साहबको निर्देशनमा चाहिँ एउटा चाहिँ जुन यो हाम्रो चित्र मेटियो त्यसले हामीभन्दा पनि बढी चाहिँ फ्रन्टलाइनरहरू चाहिँ दुःखी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यही ठाउँमा चाहिँ फेरि पनि हामीले चाहिँ चित्र कोर्न पाऊँ। कलाकारहरूको निवेदन बुझ्दै काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेश्वर गेवालीले महानगरपालिका भित्रको महत्त्वपूर्ण ठाउँहरूमा कुनै पनि काम गर्दाखेरि महानगरपालिकाबाट स्वीकृति र सहमति लिनुपर्ने बताउनुभयो। उहाँले वडा कार्यालयसँग सहमति लिनु अघि महानगरपालिकालाई सोधेको भए समस्या नआउने पनि बताउनुभयो। महानगरपालिकाभित्र महानगरपालिकाको महत्त्वपूर्ण ठाउँहरूमा
कुनै पनि कामहरू गर्दाखेरि महानगरपालिका केन्द्रबाट त्यसको स्वीकृति र सहमति आवश्यक पर्दछ। यो चित्र अत्यन्त सुन्दर चित्र थियो। चित्रको बारेमा हामी कसैले पनि केही भन्दैनौँ, यो राम्रो थियो। र म अफिस आउने क्रममा बनाउने क्रममा चाहिँ म आफैले गाडी रोकेर के हो कसको अनुमतिले बनाएको भनेपछि उहाँहरूले वडाको भन्नुभयो, केन्द्रको पनि चाहिन्छ है, यो चाहिँ अलिकति कोअर्डिनेट गर्नुहोस् भनेर मैले भनेर हिँडेको थिएँ। यो चिज के भयो भने वडा कार्यालयले सहमति दिनु अगाडि केन्द्रसँग सोधेको भए यो समस्या आउँथेन। यसअघि कलाकारहरूले प्लेकार्ड सहित महानगरपालिका अगाडि धरना पनि दिएका थिए। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अध्यक्ष ओली र वरिष्ठ नेता र नेपाल एक आपसमा रिसाएको र सो रिस शान्त नभएसम्म दोस्रो तहका नेताको प्रयास पनि सार्थक नहुने बताउनु भएको हो। आफू भने पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रिस शिथिल पार्ने प्रयासमा जुटेको बताउनु भयो। उहाँले सर्वोच्च अदालतको फैसलापछि पार्टी एकता हुने ठोकुवा गर्नुभयो। एकै ठाउँ भए त फेरि एकताको त आवश्यकता परेको थिएन। दुईतिर तिनतिर बाँडिएकाहरूलाई नि एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर केपी एकातिर हुनुभयो। पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेको छ। र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूले धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अघिल्लो भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। यो त मलाई थाहा छैन। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित। केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको माताहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेको छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ। यस्तो अवस्थामा एकता सम्भव छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता गौतमले सम्भव भएको तर त्यो सर्वोच्चको आदेशपछि सम्भव हुने बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्षको अन्तिममा विकास बजेटको बाढी बगाउने शैलीले यो वर्ष पनि निरन्तरता पायो। एक हप्तामै 7.5 अर्ब भन्दा धेरैको चेक काटियो। बाढी पहिरोको कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 दिने सरकारको निर्णय। हालसम्म 600 बढी घरमा क्षति पुगेको उल्लेख। र निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा। कोभिडको कारणले निर्माणको काममा ढिलाइ भए पनि अबको 6 महिनाभित्र सम्पन्न हुने भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।